सन् 1970 को दशकमा नेपाल भारत सम्बन्धमा निकै उतार चढाव आयो। त्यसबेला काठमाडौँमा भारतीय राजदूत थिए महाराज कृष्ण रसगोत्रा। तिनै पूर्व राजदूतले एउटा पुस्तक लेखेका छन्, अ लाइफ इन डिप्लोमेसी। सन् 1973 देखि सन् 1976 सम्म नेपालका लागि भारतीय राजदूत र त्यसअघि सन् 1950 को दशकमा कर्मचारीका रूपमा भारतीय दूतावासमा काम गरेका रसगोत्राको पुस्तक नेपालको महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा भारतको पोजिसन बुझ्न निकै उपयोगी छ। रसगोत्राको काठमाडौँ कार्यकालमै सिक्किमलाई भारतमा गाभियो, बिपी कोइराला भारतको निर्वासनबाट नेपाल फर्किए र नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव अघि सारियो। यी त्यस्ता घटना हुन् जसले दुई देशको सम्बन्धमा उतार चढाव ल्याएका थिए। यस विषयमा थुप्रै पुस्तक लेखिएका छन्, तर भारतीय राजदूतले नै लेखेको पुस्तकको अंशले त्यस बेलाको नेपालबारे भारतीय धारणा बुझ्न सहयोग पुग्छ। उनी लेख्छन्, नेपालको पहिलो इम्प्रेसनबारे विदेश मन्त्रालयका अधिकारीहरूलाई रिपोर्ट गर्न 1974 अप्रिलमा दिल्ली आएको थिएँ। त्यति बेला सिक्किमलाई भारतको राज्यका रूपमा गाभ्नेबारे विचार विमर्श भइरहेको खासखुस सुने। मैले सिक्किमलाई गाभ्ने विषयमा काम भइरहेको छ कि भनेर प्रधानमन्त्री इन्दिरा गान्धीसँग भेटघाटका लागि समय मागे। भेटमा प्रधानमन्त्री गान्धीले भनिन्, तर तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ र नेपालका लागि यो विषय कसरी सम्बन्धित छ र? मैले प्रधानमन्त्रीलाई यो विषयले नेपालमा भारत विरोधी लहर आउन सक्ने, लामो प्रदर्शन हुन सक्ने, भारतीय नागरिकमाथि दुर्व्यवहार हुन सक्ने र हाम्रो सूचना केन्द्र एवं पुस्तकालयमा आक्रमण हुन सक्ने बताएँ। त्यसैगरी चिनियाहरूले उचाल्ने, आर्थिक सहयोग गर्ने र भारत विरोधी प्रोपोगन्डा फैलाउन सक्ने पनि बताएँ। मेरो कुरा सुनेपछि उनले भनिन्, त्यस्तो अवस्थाको सामना कसरी गर्दा राम्रो हुन्छ भन्ने सोच्नुहोस्, त्यसै गरी गर्नुहोला भन्ने अपेक्षा गर्दछु। मैले यस विषयमा विदेश सचिव वा अन्य कोहीसँग कुराकानी गर्नुपर्छ कि भनेर सोधेँ। उनले भनिन्, आवश्यक छैन। तपाईँले भने जस्तै भयो भने निर्देशनका लागि पर्खिरहन आवश्यक छैन। यस्तो परिस्थितिसँग कसरी सामना गर्दा राम्रो हुन्छ त्यसै गर्नुहोस्। जब सिक्किम भारतको एसोसिएट राज्यका रूपमा गाभिएको घोषणा भयो, रेडियो नेपाल लगायत अन्य सरकारी तथा निजी मिडियाले भारत विरुद्ध असाध्यै तिक्ततापूर्वक व्यवहार गर्न थाले। भोलिपल्ट हाम्रो दूतावास नजिकैको खुला चौरमा 2-3 हजार मानिस भेला भई भारत विरोधी नारा लगाए र इन्दिरा गान्धीको पुतला जलाए। मलाई अझै विश्वास थियो कि प्रदर्शनकारी थाकेर तथा सरकारको कारबाहीका माध्यमबाट यो प्रदर्शनको अन्त्य हुन्छ। तर अर्को दिन भिडले भारतीय नागरिकका पसलहरूमा आक्रमण गर्यो, उनीहरूका सामानमा नोक्सान पुर्याइदियो र पसलेलाई सार्वजनिक रूपमा नै दुर्व्यवहार गरियो। त्यस सम्बन्धमा मैले नेपालका परराष्ट्र मन्त्रीसँग कुरा गरेँ। उनले सम्पूर्ण गतिविधि सामान्य रहेको र विद्यार्थीहरूले भारतले सिक्किमलाई टेकओभर गरेकोमा स्वतःस्फूर्त प्रदर्शन गरिरहेको बहानाबाजी गरे। मैले उनलाई सिक्किममा तपाईँहरूको के इन्ट्रेस्ट छ भनेर सोधेँ। उनले भने, तपाईँलाई थाहा छ त्यहाँको बहुमत जनसङ्ख्या नेपाली मूलको छ। मैले परराष्ट्र मन्त्रीलाई म यहाँ तर्क गर्न आएको होइन, विरोध पत्र दर्ज गर्न आएको हुँ भन्दै निम्नलिखित कुराहरू राखेँ। सिक्किम भारतको आन्तरिक मामिला हो र यसमा अनावश्यक हस्तक्षेप गरिएमा तपाईँको सरकारले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। उच्च तहबाट यो सार्वजनिक हुनुपर्छ कि सिक्किम नेपालको सरकारको विषय होइन। भारतीय नागरिकको सम्पत्ति नोक्सान भएकोमा त्यसको क्षतिपूर्ति दिनुपर्छ। भारतको सूचना केन्द्र तथा पुस्तकालयको तुरुन्त मर्मत सम्भार हुनुपर्छ। यी बुदामा परराष्ट्र मन्त्री चुपचाप रहे र म दूतावास फर्किएँ। त्यही बेलुका मैले हाम्रो परराष्ट्र सचिवलाई नेपालको 5 दिने घटनाक्रमबारे जानकारी गराएँ। यस विषयमा राजालाई भेटेर दरोसँग विरोध जनाउन मलाई निर्देशन आयो। मैले चाहेकै दिन राजालाई भेटेँ। मेरो सरकारको निर्णयबारे राजालाई जानकारी गराएँ। त्यसको 2 दिनपछि म दिल्ली फर्किएँ र प्रधानमन्त्रीको निर्देशनअनुसार नेपालका बारेमा अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत सिद्धान्त रेसिप्रोसिटी अनुसार नयाँ नीति तयार पार्न संलग्न भएँ। हाम्रो माग पूरा गर्न नेपाल सरकारले तत्काल काम थाल्यो। प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालले सार्वजनिक रूपमा नै 3वटा समारोहमा माफी मागे। त्यति मात्र होइन, मेलमिलापको सन्देश प्रदर्शन गर्दै उनले भारतको भ्रमण पनि गरे। मसँगै प्रधानमन्त्री गान्धीले रिजाललाई विमानस्थलमा स्वागत गरिन्। कुराकानीका क्रममा प्रधानमन्त्री गान्धीले प्रष्टैसँग नेपालको व्यवहारबाट कति रिस उठेको छ भन्ने समकक्षी रिजाललाई बताएकी थिइन्। रिजालले चाहिँ द्विपक्षीय सम्बन्धलाई सामान्य बनाउन र मेरो काठमाडौँको फिर्तीका लागि आग्रह गरे, तर मलाई काठमाडौँ फर्काउन 2 महिनाभन्दा बढी समय लाग्यो। मैले नेपालबारे भारतमा पाएको निर्देशन र ब्रिफिङ उत्साहजनक थिएन। प्रधानमन्त्री इन्दिरा गान्धीको निर्देशन स्पष्ट र संक्षिप्त थियो। नेपालका शासकहरूलाई विश्वास गर्न सकिँदैन। उनीहरू कुरा एउटा गर्छन् तर काम त्यसको ठीक विपरीत गर्छन्। मलाई त्यो मन पर्दैन। उनीहरू हाम्रा मित्र होइनन्।
म तपाईँलाई त्यहाँ पठाउँदैछु किनभने तपाईँलाई उनीहरूबारे थाहा छ। तपाईँ सम्बन्ध सुधारका लागि के गर्न सक्नुहुन्छ विचार गर्नुहोस्, तर उनीहरूसँगको डिलिङमा भने डरोसँग उभिने गर्नुहोस्। इन्दिरा गान्धीले भनेकी थिइन्, सन् 1950को दशकमा मेरो बुबाले एउटा राजनीतिक गल्ती गर्नुभयो, त्यो हो नेपाल भारतमा नगाभिनु। अब हामी गोली र शक्ति प्रयोग गरेर होइन कि मतपत्रद्वारा नेपाललाई भारतमा गाभ्नेछौँ, इन्दिरा गान्धीले भनेकी थिइन्। सिक्किम भारतमा विलय गर्छन् भन्ने कुरा 90% जनतालाई थाहा नै थिएन, तर 400 जना सिक्किमी आर्मीलाई भारतले निशस्त्र पारेछन् र भनेछन् कि सिक्किमको सुरक्षा भारतीय आर्मीले गर्नेछन्। एक दिन अचानक राजा चोक्यालको दरबारमा 5000 जना हतियारधारी भारतीय आर्मीले आक्रमण गर्यो र एकजना निहत्था गार्डको हत्या गर्यो। दरबारका गार्डहरूसँग हतियार नै थिएनन्। अनि पछि राजा चोक्याललाई बन्धक बनाएर तिम्रो के माग छ भनेर सोधेछन् र राजाले जनमत सङ्ग्रहको माग गरेछन् र 3 दिनमा धाँधलीपूर्ण जनमत सङ्ग्रह गरी अत्यन्त न्यून मत 22% मात्र खसेकोमा भारतीय आर्मीको डर र त्रासमा परि 57% भारतमा गाभ्ने पक्षमा मतदान गरेछन्, तर रले 97.5% भारतमा गाभ्ने पक्षमा मतदान गर्यो भनेर प्रचार गरेछन् र अन्ततः सिक्किमलाई यसरी भारतमा विलय गराइयो। नेपालमा पनि 2046 सालको परिवर्तनपछि विभिन्न पार्टीहरूलाई भारतीय गुप्तचर संस्था रले सत्तामा पुर्याउने र झराल्ने काम गरिरहेको छ र बीचमा पटक पटक गरी 40 लाखभन्दा बढी भारतीयलाई नेपाली नागरिकता दिलाइसकेको कुराले उसको नियत छर्लङ्ग हुन्छ। अब मधेस प्रदेशहरूमा जनमत सङ्ग्रह हुनासाथ उताबाट नेपाल प्रवेश गरेका ती 40 लाखभन्दा बढी भारतीयले मतदान गर्नेछन् र भारतमा गाभ्ने पक्षमा 70% मत खस्नेछन् र रको खेल पुरा हुनेछ। त्यसैले सिक्किमको भारतमा विलय भएको इतिहासबाट नेपालले धेरै कुरा सिक्नुपर्ने देखिन्छ।